एकछिन साथीहरू हेर्नु मैले है भेटिरहेको छु मान्छेहरू है फाइनली मिल्नु भएको छ भनेर चाहिँ भर्खरै म चाहिँ मैले अस्ति सामाजिक सञ्जालमा उहाँको भिडियो हाल्दै गर्दा मैले त्यहाँनिर कानुनी उपचारतिर गएर गरेको भए म अझै राम्रो हुन्थ्यो होला। मैले डाइरेक्ट भिडियो हाल्दाखेरि उहाँलाई पनि असर उहाँको बिजनेसमा मिलेको राम्रो हो त नि। त्यो कुरा मैले सानो गल्ती गरेँ होला, त्यो मबाट मिस्टेक भयो होला। र पनि पछि के अरे हाम्रो प्रशासनको मान्छेहरू आउनुभयो, गुणस्तरको मान्छेहरू आउनुभयो, उहाँहरूले त्यहाँ छानबिन गर्नुभयो, सबै कुरा मिलेर उहाँले पनि ओके भाइ मैले गल्ती गरेँ, हाम्रोबाट स्टाफबाट गल्ती भयो होला भनेर एक्सक्युज गर्नुभयो। ओके छ भने यति सामाजिक सञ्जालमा यति गर्छन् होला जस्तो लाग्दैन मलाई। सुन्नु है, तर पछि अब यो ट्रोल बन्दै गएपछि म माथि जस्तै मानानी जस्तो, जस्तै मेरो चरित्र हत्या गर्ने जस्तो काम मिडिया के अरे सोसियल मिडियाले धेरै गरे। सुन्नु भएन, उहाँले भन्नुभयो म सोसियल मिडियामा आउनु पनि मेरो एउटा सानो गल्ती हो भन्नुभएको छ क्या। हो, मैले त्यसैले त मैले भिडियो तयार पारेको हो नि त। कसैले एउटा व्यवसाय गर्दैछ भने चाहिँ कम्प्लेन हो भने त कानुनी रूपमा जाने हो, नभए चाहिँ होटलमा गएर कम्प्लेन हुन्छ। हरेक कुरा हुन्छ त कम्प्लेन गरेर। सोसियल मिडियामा आएर चाहिँ कसैले दुःख गरेर मेहनत गरेर परिश्रम गरेर आफ्नो व्यवसाय चलाउँदैछ भने चाहिँ अगाडि बढ्न खोज्दैछ भने चाहिँ खुट्टा तान्ने काम गर्ने होइन क्या भन्ने चाहिँ मैले मेरो कारण त्यो हो। अहिले चाहिँ मिल्नु भएछ, सबभन्दा ठुलो कुरा भनेको मिल्नु हो। कम्प्लेन भन्ने कुरा होटलबाट रेस्टुरेन्टबाट हुन्छ, नहुने होइन। कम्प्लेन हुन्छ, सानो गल्ती हुन्छ, त्यसलाई चाहिँ सुधार्ने मौका दिनुपर्छ, चान्स दिनुपर्छ। कति पहिल्यैबाट चल्दै आएको त होटल हो, यति राम्रो हो होइन, त्यतिसम्म टेस्टी बिरयानी, हाइजिनिक मेन्टेन त्यस्तै छ होइन। हामीलाई पनि हुन्छ क्या, कस्टमरहरूको हामीले कतिको केयर गर्नुपर्छ। कस्टमर भनेको हाम्रो एउटा भगवान हो, अतिथि हो होइन, त्यतिकै हामीले केयर गर्ने होइन। हजुरहरूले भनेको चाहिँ हाम्रो विश्वासमा हानि हो क्या। आँखा चिम्म गरेर हजुरले विश्वासमा हानि भनेपछि चाहिँ हामीले हजुरहरूसँग चाहिँ गलत चिज बनाएर त खिलाउनु कुरा त हुँदैन। मिस्टेक भयो होला, मिस्टेक हुन्छ, अब आयो कहाँबाट भन्ने मात्र कुरा हो होइन। क्यामेरामा पनि क्याच भएको छैन, आयो कहाँबाट भन्ने मात्र कुरा हो। त्यो पनि मिस्टेक भयो होला, मिस्टेक हुन्छ, नहुने होइन। त्यो चान्स दिनुपर्छ। डाइरेक्ट सोसियल मिडियामा चाहिँ आउने होइन क्या। दुःख कष्ट गरेर अर्काको देशमा भाँडा माझेर काम सिकेर केही रकम बचाएर आफ्नो देशमा व्यवसाय गर्दै हुनुहुन्छ भने त कतिपयलाई रोजगार दिनुभएको छ भने अगाडि बढ्ने मौका दिनुपर्छ क्या। किनभने अगाडि बढेर हरेक कुरा त्योबाट अर्को ब्रान्च होला, धेरै ब्रान्च भयो भने हाम्रै देशका युवाहरूले जागिर पाउने हो, नोकरी पाउने हो होइन। आफ्नो देशको लागि त हो नि त। आफ्नो देश बन्नुको लागि त हामी एक नेपालीहरू सबैजना एकजुट भएर चल्नु पऱ्यो क्या। एक अर्कामा साथ सपोर्ट हुनु पऱ्यो क्या। एउटा सानो गल्ती छ भन्दैमा खुट्टा तान्ने काम गर्ने भएन क्या। एउटा सानो गल्ती भयो भन्दैमा चाहिँ उसको खुट्टा तानेर उसलाई चाहिँ खाल्टामा हाल्ने काम गर्ने होइन। सानो गल्तीलाई चाहिँ चान्स दिनुपर्छ, मौका दिनुपर्छ। मिल्नु भयो चाहिँ सबभन्दा ठुलो कुरा यही हो। कसै दुखी गरिबले मेहनत गरेर खाँदैछ भने चाहिँ उहाँको खुट्टा तान्ने प्रयास कसैले पनि नगर्नु होला होइन। दुःख कष्ट भने के हो, म पनि भोग्दै आएको मान्छे हो। एउटा म पनि होटल लाइनमा, किचन लाइनमा, रेस्टुरेन्ट लाइनमा काम गर्ने मान्छे हो। त्यसैले चाहिँ मैले भिडियो तयार